Thank you.
मैले तपाईँलाई सोध्न मन लागेको छ नि, तपाईँले भन्नु त भयो होइन मेरो इन्टरभ्यू भन्नुभएको छ कस्तो तपाईँको कारणले गर्दा रोल अलिक कम थियो होइन, तपाईँको पार्ट पनि सिनहरू पनि अलिक हटाइएको थियो तपाईँले आफ्नै चेक दिनुभएको छ, तर पनि जति गर्नुभएको छ म तपाईँलाई अघि भेटेर पनि भन्नु प्रिमियरमा भाग्नु भयो तपाईँले मलाई होइन साह्रो अरे एकदम नोटिसेबल क्यारेक्टर भयो बिङ अ डेबल थियो त्यसले कतिको फाइदा पुग्यो भन्नु भएको छ आफ्नो यस्तो राम्रो रेस्पोन्स आफूले धेरै नै फाइदा हुन्छ मलाई, जति नै पनि क्यारेक्टरलाई एप्रिसिएट गरिदिनु छ मलाई धेरै नै राम्रो सबैतिर भयो नि मैले तपाईँलाई भने सिनहरू काटेको थियो र मैले मलाई म एकदमै नराम्रो मलाई लागेको क्यारेक्टर रेस्पोन्स पाउँछ त्यही भएर त्यो नेगेटिभिटी लिन सक्दिनँ होला कि म प्रिपेयर भागेको हेर्न सक्दिनँ भनेर मान्छेहरू कुरा सुन्न सक्दिनँ भनेर सोच्थेँ, तर पछि फेरि म एकछिन आएको थिएँ ड्याडलाई भेट्न सबैले राम्रो अनि अब एज तपाईँ चाहिँ लिड एक्ट्रेस चाहिँ हुनुहुन्न होइन, फ्यामिलीको रेस्पोन्स कस्तो थियो? मेरो फ्यामिलीको रेस्पोन्स नभएर भन्ने त्यो मलाई भने नि मेरो मलाई जहिले पनि च्यालेन्जिङ क्यारेक्टर्सहरू भन्नु च्यालेन्जिङ रोल्सहरू भन्नु बिच बिचमा हजुर मिनिङफुल रोल गर्छु भने अब यो क्यारेक्टर चाहिँ अब मैले क्यारेक्टर गरेर होइन तपाईँले यस्तो राम्रो रेस्पोन्स आइरहेको छ अब लिड र क्यारेक्टर गर्दाखेरि क्यारेक्टर केही धेरै कुराहरू भए चर्चा भइरहेको छ भने त्यो मेरै लागि फाइदा हुन्छ लाग्छ मलाई होइन, सो मलाई त्यो लिड गरेको छैन भने दुःख चाहिँ छैन, तर अब आउने दिनमा चाहिँ सायद त्यो लिड चाहिँ नै रुचाउँछु होला सायद आउनुहोस् तपाईँले हजुर राम्रो यति पात गर्नु खुसी अन्त बेस तपाईँको तारा अझै चम्कियोस् है फिल्म सफल गर्नु शुभकामना के भन्नु दर्शकलाई चाहिँ अलिक धेरै धन्यवाद भन्न चाहन्छु जतिजना मुभीहरूमा प्लिज गर्नु हेर्नु होला र प्लिज कमेन्ट्सहरू गरिदिनु होला र जतिजनाले हेर्नुभएर राम्रो प्रतिक्रिया दिनुभएको छ धेरै धेरै धन्यवाद, यतिको एक्सपेक्ट गरेको थिइनँ र यतिको माया पनि मैले एक्सपेक्टै गरेको थिएँ जो मैले पाएर त्यसको लागि यतिकै माया गर्दै गर्नु होला सो द्याट म अझै अझै धेरै क्यारेक्टर्सहरूमा आऊँ, मैले मन्नत मन पराइदिनु भयो तारा मन पराइदिनु भयो र अब अझै क्यारेक्टर्सहरू मन पराइदिनु छ
फोटो Bye-bye.